सुन ध्यान दिएर सबैजना सुन त। आज हामी रासायनिक बोन्डको बारेमा जान्न गइरहेको छौँ। केको बारेमा? रासायनिक बोन्ड। अंग्रेजीमा हामी केमिकल बोन्ड भन्छौँ। के भन्छौँ? केमिकल बोन्ड। पहिला कुरा बुझौँ केमिकल बोन्डको परिभाषा, रासायनिक बोन्डको परिभाषा के हो? रासायनिक बोन्ड त पहिला कुरा बुझौँ के भने परमाणुहरू के परमाणु एटम्स परमाणुहरू अणुमा मिल्नको लागि एउटा आकर्षण बल तिनीहरूमा क्रिएट हुन्छ। तिनीहरूमा के क्रिएट हुन्छ? आकर्षण बल। त परमाणुहरूको बिचमा एउटा आकर्षण बल फोर्स अफ एट्र्याक्सन क्रिएट भएर अनि के बन्ने हो? अणु बन्ने। के बन्ने हो? पहिला कुरा बुझौँ त। अणु बन्नको लागि परमाणुहरूको बिचमा एउटा कुन बल क्रिएट हुन्छ भने त कुन बल उत्पन्न हुन्छ? आकर्षण बल। त्यो आकर्षण बलले के गर्ने हो? त्यो परमाणुहरूलाई एक ठाउँमा ल्याउने हो। परमाणुहरूले के गर्ने हो? एक ठाउँमा बाँध्ने काम गर्छ हो। एक ठाउँमा बाँध्ने काम गर्छ। यो रासायनिक बोन्ड भनेको आकर्षण बल हो जसले परमाणुहरूलाई एउटा अणुमा बाँध्ने काम गर्छ। एउटा अणुमा के गर्छ? बाँध्ने काम। यानी परमाणुहरूलाई अणुमा बाँध्ने काम, अणुमा अणु बनाउने काम एक किसिमले भनौँ। परमाणुहरूलाई मिलाएर के बनाउने काम गर्दैछ? यो कुन प्रतिक्रियाद्वारा हुने हो? रासायनिक प्रतिक्रियाद्वारा। यो कुन प्रतिक्रियाद्वारा हुन्छ भने त भाइ बहिनीहरू? रासायनिक प्रतिक्रियाद्वारा। किनभने रासायनिक प्रतिक्रियाद्वारा नयाँ कुरा बन्ने, कुनै पनि नयाँ पदार्थ बन्दैछ भने त्यहाँ रासायनिक प्रतिक्रिया बिना बन्दैन। र यो प्रतिक्रिया रासायनिक प्रतिक्रियाको बेला के हुने हो भने इलेक्ट्रोनको साथफेर हुने। के हुने हो भाइ बहिनीहरू? इलेक्ट्रोनको साथफेर वा साझेदारी हुन सक्छ है। दुईटा कुरा बुझ्ने। इलेक्ट्रोनको साथफेर भनेको एउटाले इलेक्ट्रोन दिने अर्कोले इलेक्ट्रोन लिने या साझेदारी गर्ने। के गर्ने? साझेदारी। सर्टमा हामी एउटा हेर्नु यहाँ एक्जाम्पलतिर पनि हामी देखाएका छौँ केमिकल बोन्डमा। जस्तो सोडियम परमाणु इलेक्ट्रोन दिन्छ कसलाई? क्लोरिन परमाणु। कसलाई? क्लोरिन परमाणुलाई। क्लोरिन परमाणुलाई दिएर कसले? सोडियमले एउटा इलेक्ट्रोन। सोडियम पनि अक्टेट अवस्थामा जाने हो। कुन अवस्थामा? अक्टेट अवस्थामा। र क्लोरिन कुन अवस्थामा जान्छ? त्यो पनि अक्टेट अवस्थामा। यानी परमाणुहरू अक्टेट अवस्थामा जानको लागि इलेक्ट्रोन साथफेर गर्दैछ है। ध्यान दिनु। के अक्टेट अवस्था हैन। हाइड्रोजनको केसहरू आयो भने त्यो केसमा डुप्लेट अवस्था है। त अक्टेट अवस्था या डुप्लेट अवस्थामा जानको लागि परमाणुहरूले इलेक्ट्रोन दिँदैछ वा लिँदैछ वा साझेदारी गर्छ है। लिने दिने वा साझेदारी किन गर्दैछ? स्थायित्व प्राप्त गर्नको लागि, स्टेबिलिटी। त्यो स्टेबिलिटी भनेको के हो? अक्टेट अवस्था वा डुप्लेट अवस्था। दुईटा अवस्था बुझ्ने। अक्टेट अवस्था भनेको आफ्नो भ्यालेन्स सेलमा 8 वटा इलेक्ट्रोन बनाउनु, त्यो अक्टेट अवस्था। अनि डुप्लेट अवस्था भनेको आफ्नो के सेलमा, एउटै सेलमा के सेलमा 2 वटा इलेक्ट्रोन बनाउने अवस्थाले नै हामी डुप्लेट अवस्था भन्छौँ। त अक्टेट अवस्था वा डुप्लेट अवस्थाको लागि इलेक्ट्रोन लिने दिने वा साझेदारी गर्ने काम गर्छ र त्यसैबाट बोन्ड बन्ने हो। के बन्ने हो? बोन्ड। बोन्ड भनेको फोर्स अफ एट्र्याक्सन हो, आकर्षण बल हो जसले परमाणुहरूलाई एउटा अणुमा बाँध्ने काम गर्छ। यहाँ सोडियममा 281 कन्फिगरेसन हो। यसको इलेक्ट्रोन विन्यास एउटा इलेक्ट्रोन क्लोरिनलाई दिन्छ र यसको साथबाट यो कुन स्टेटमा पुग्छ? 8। त्यसैले एउटा माइनस यहाँ चार्ज आयो, एउटा इलेक्ट्रोन लियो नि सोडियमबाट, एउटा इलेक्ट्रोन सोडियमले दियो, त्यसैले एउटा प्लस चार्ज आयो यहाँ। किन? प्रोटोन अझै यसमा 11 वटा छ तर इलेक्ट्रोन कति भएको? 10। त्यसले एउटा चार्ज कम भयो इलेक्ट्रोनको त प्लस चार्ज आयो। त प्लस र माइनसको बिचमा के हुन्छ भाइ बहिनीहरू? एट्र्याक्सन। के हुन्छ? एट्र्याक्सन, आकर्षण बल। त्यहीबाट के बन्यो? अणु। के बन्यो? अणु। अब यो अणु सोडियम क्लोराइड अणु हो। अणुको बिचमा आकर्षण बल हुन्छ। के हुन्छ? आकर्षण बल। तर यो त्यतिकै हुने हैन। यो रासायनिक प्रतिक्रियाद्वारा हुने हो। जस्तो सोडियम क्लोरिनसँग रिएक्सन गर्दाखेरि सोडियम क्लोराइड बन्ने हो। तर सोडियम Na ले रिप्रेजेन्ट गर्ने हो, थाहा छ। तर क्लोरिनलाई हामीले Cl2 को फर्ममा रिप्रेजेन्ट गर्ने हो। Cl लेख्ने हैन है। यो मोलिकुलर फर्ममा हुन्छ, आणविक अवस्थामा हुन्छ। यो आणविक अवस्थामा हुने हो। त्यसैले तिमीहरूलाई छुट्टै पनि मैले बुझाइदिएको छु क्लोरिन र क्लोरिन Cl2 को बिचमा के फरक छ, O र O2 को बिचमा के फरक हुन्छ है, N र N2 को बिचमा के फरक हुन्छ। यो डायटोमिक एलिमेन्टहरू हो क्या जम्मै। 2 फर्ममा जति लेख्छौँ हामी त्यो डायटोमिक एलिमेन्ट्स। दुईवटा परमाणुको रूपमा जहिले रहने। कुन तत्त्वहरू? हाइड्रोजन, नाइट्रोजन, अक्सिजन र हेलोजन। हेलोजन भनेको आधुनिक पिरियोडिक तालिकामा ग्रुप 7, ग्रुप 17 मा या 7A भन्छौँ या ग्रुप 17 मा यी तत्त्वहरू। कुन तत्त्व? क्लोरिन, ब्रोमिन, आयोडिन स्टेटको तत्त्वहरू छ ग्रुप 17 मा। यिनीहरू पनि 2 स्टेटमा हुने है। F2, Cl2, Br2, I2 लेख्नु पर्यो है सबैजना।
यो डायटोमिक स्टेटको कुराहरू भने र थोरै क्लोरिन र क्लोरिन 2 जानिहाल्यो भने एउटा कन्फ्युजन दूर भइहाल्छ स्कुल लेभलमा तिमीहरूको। क्लोरिन भनेको यो क्लोरिनको एक परमाणुलाई जनाउने हो एउटा परमाणुलाई, अरे यसले क्लोरिनको एउटा अणुलाई जनाउने हो एउटा अणुमा दुईवटा परमाणु मिलेर बसेको हुन्छ। एउटा कुरा बुझ्ने, दुईवटा के परमाणु मिलेर, अनि यो अलिक बढी क्रियाशील हुन्छ। परमाणु भनेको बढी क्रियाशील छ, एटम इज मोर रिएक्टिभ इन कम्पेरिजन टु मोलिक्युल। अणु भनेको कम क्रियाशील हुन्छ। अनि यो परमाणविक संकेत हो, यो कस्तो संकेत हो, आणविक संकेत। बुझ्यो बुझ्यो, यो एउटा कुरा जान्नु। अर्को कुरा अब के जान भने अब रासायनिक बन्डको प्रकारको बारेमा हामी जान्दैछौँ। रासायनिक बन्ड धेरै प्रकारका हुन्छ, तर यस एकाइमा हामी दुई प्रकारको रासायनिक बन्ड मात्र अध्ययन गर्ने हो। एउटा इलेक्ट्रोभ्यालेन्ट बन्ड या आयोनिक बन्ड पनि भन्छौँ, अर्को कोभ्यालेन्ट बन्ड। आज चर्चा गरौँ पहिला इलेक्ट्रोभ्यालेन्ट बन्डको बारेमा। इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको के हो भने यो धातु र अधातुको बिचमा एक किसिमको आकर्षण बल हुने हो। एकैको बिचमा धातु र अधातु, यसमा हामीले यो एक प्रकारको रासायनिक बन्ड हो जसमा एक परमाणु भनेको कुन परमाणु, धातु। धातुले आफ्नो भ्यालेन्स सेलबाट भ्यालेन्स इलेक्ट्रोन, अर्को परमाणु, यो अर्को परमाणु के हुन्छ, अधातु। अधातुको भ्यालेन्स सेलमा के दिने हो, इलेक्ट्रोन। बुझेको बुझेन, किन दिने हो, अक्टेट अवस्था प्राप्त गर्नको लागि। किन भाइ बहिनीहरू, अक्टेट अवस्था प्राप्त गर्नको लागि, स्थायित्व प्राप्त गर्नको लागि यो सबै काम गर्दैछ, यो बन्डको निर्माण हुँदैछ भनेर बुझ्ने। र यसरी अक्टेट या डुप्लेट अवस्थामा जानको लागि नै परमाणुहरूले इलेक्ट्रोन दिने लिने वा साझा गर्ने काम गर्दछ। अर्को कुरा के हो, यो बन्डबाट बन्ने यौगिक कस्तो प्रकारको यौगिक हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्डबाट बन्ने यौगिक भनेको कुन यौगिक हो, इलेक्ट्रोभ्यालेन्ट यौगिक, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। त्यो कुरा पनि भने मैले। यी यौगिकहरू के हुन्, सोडियम क्लोराइड, म्याग्नेसियम क्लोराइड, क्याल्सियम अक्साइड, पोटासियम अक्साइड, त्यस्तै पोटासियम क्लोराइड, यो धेरै प्रकारका यो यौगिक हो। यसमा एउटा धातु हुन्छ, अर्को के अधातु। धातुलाई थाहा पाउनु सजिलो टेक्निक छ है। जस्तो यहाँ हेर्नु त, सोडियम म्याग्नेसियम अन्तिममा हुन्छ है। फेरि हिलियमको केस नलिनु है, हिलियममा HELium, त त्यो पनि धातु हो, होइन। हिलियम इज नन मेटल, एक्सेप्सन पनि छ है। त सबै धातु होइन है, के छोडेर बाँकी हो जम्मै धातु, न अधातु। जस्तो हाइड्रोजन न, क्लोरिन न छ, अक्सिजन न, कार्बन न, त्यो अधातु हो। अधातु यहाँ धातु एउटा हुने हो, अर्को के हुने हो, अधातु। धातु र अधातु, धातुले इलेक्ट्रोन दिने हो, अधातुले इलेक्ट्रोन लिने। र धातुमा 1 2 3 इलेक्ट्रोन हुने हो, अधातुमा 5 6 7 हुने हो, 5 6 7 हुने। अनि यिनीहरूले एकअर्काले इलेक्ट्रोन एउटाले दिने हो, अर्कोले लिने हो, यो केस हुने हो। यहाँ हामी पोटासियम अक्साइड, क्याल्सियम क्लोराइड, म्याग्नेसियम अक्साइड, सोडियम क्लोराइड जम्मै इलेक्ट्रोभ्यालेन्ट यौगिक हो। के हो, इलेक्ट्रोभ्यालेन्ट। यो इलेक्ट्रोभ्यालेन्ट यौगिकको केही विशेषताहरू पनि छ है। यो पानीमा घुलनशील हुन्छ। इलेक्ट्रोभ्यालेन्ट यौगिकहरूको विशेषता के छ, एउटा यो पानीमा घुलनशील हुन्छ है। अर्को यिनीहरूको उम्लने बिन्दु र पग्लने बिन्दु, यिनीहरूको उम्लने बिन्दु र पग्लने बिन्दु उच्च हुन्छ, हाई हुन्छ है। यो कुरा पनि बुझ्नु है, यिनीहरू पानीमा घुलनशील हुन्छ, यिनीहरूको उम्लने बिन्दु र पग्लने बिन्दु के हुन्छ, उच्च हुन्छ। अर्को यसमा एउटा धातु हुन्छ, अर्को के हुन्छ, अधातु। धातु र अधातुको बिचमा यो बन्ड बनेर बन्ने यौगिक हो। धातु र अधातुको बिचमा बन्ड बनेर बन्ने यौगिक हो। त्यो कुराहरू जान्नु पर्यो, हामी सबैले इम्पोर्टेन्ट कुराहरू हो। र यहाँ हामीले क्याल्सियम क्लोराइडको एउटा देखाएको छु, कसरी बन्छ क्याल्सियम क्लोराइडको बिचमा, कसरी इलेक्ट्रोभ्यालेन्ट बन्ड निर्माण हुने हो, कसरी निर्माण हुने हो। क्याल्सियममा हामीलाई थाहा छ, सुरुको सेलमा 2टा इलेक्ट्रोन, त्यसपछि 8 अनि अन्तिममा 2वटा इलेक्ट्रोन। त भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, 2टा इलेक्ट्रोन। यहाँ हामी के बनाएको छौँ, क्लोरिनमा हामीलाई थाहा छ अन्तिम सेलमा 7वटा इलेक्ट्रोन हुने हो। त क्याल्सियमबाट एउटा इलेक्ट्रोन एउटा क्लोरिनलाई दियो, एउटा इलेक्ट्रोन अर्को क्लोरिनलाई दियो। यसरी दिँदाखेरि क्याल्सियमको स्टेटबाट हेर्दैछौँ, क्याल्सियमले 2टा इलेक्ट्रोन लुज गरेर Ca++ बनाए, 2टा इलेक्ट्रोन दियो नि। अनि त्यसपछि क्लोरिनले एउटा इलेक्ट्रोन लियो, अर्को क्लोरिनले अर्को इलेक्ट्रोन लिएर Cl- भनेर Cl2 बनाए। त क्याल्सियममा 2टा प्लस चार्ज आयो, किन, क्याल्सियमले 2टा इलेक्ट्रोन दियो। अनि क्लोरिन, 2टा क्लोरिन, यहाँ एउटा क्लोरिनले एउटा इलेक्ट्रोन लियो, अर्को क्लोरिनले एउटा इलेक्ट्रोन, दुवै अक्टेट अवस्थामा गयो। यो पनि अक्टेट अवस्थामा, यो पनि अक्टेट अवस्थामा, 2टा इलेक्ट्रोन यसको गइसकेपछि हेर त अन्तिम सेलमा 8 इलेक्ट्रोन भयो। यसरी के निर्माण भयो, क्याल्सियम क्लोराइड भन्ने अणु बन्यो र त्यही अणुहरू मिलेर यौगिक बन्ने हो। यसरी हामीले थाहा पायौँ आज इलेक्ट्रोभ्यालेन्ट यौगिकको बारेमा। सायद तिमीहरू सबैले जाने होला एक आजको क्लासमा। ल अब कोभ्यालेन्टको बारेमा हामी नेक्स्ट क्लासमा